नेपाली कांग्रेसलाई अब एक डेढ़ वर्ष पछि हुने आम चुनाव में देश को सब तह को चुनाव में रुख छापलाई जिताउन हामी सफल हुने छौ मलाई पूरा विश्वास छ। मेरो सम्पूर्ण ध्यान नेपाली कांग्रेस को सभापति हुने कुराको लागि मेरो उद्देश्य भनेको आगामी आम चुनाव में नेपाली कांग्रेस को रुख छापलाई देशभरि में बहुमत प्राप्त गराउनको लागि सम्पूर्ण आफ्नो बुद्धि विवेक र संगठनलाई एकताबद्ध बनाएर सबैलाई समेटेर आफ्नो भूमिका प्रस्तुत गर्नु नै मेरो सभापतिको उम्मेदवारीको उद्देश्य हो। म कसैलाई पराजित गर्न, कसैलाई अक्षम घोषित गर्न, कसैलाई रिटायर गर्नको लागि म सभापतिको उम्मेदवार हुन खोजेको होइन। म नेपाली कांग्रेसलाई मजबुत बनाउन, नेपाली कांग्रेसको रुख छापलाई मतदाता र जनतासँग जोड्न, नेपालका हिमाल पहाड तराई मधेस झापादेखि कञ्चनपुरसम्मका मतदाता र जनताले आदिवासी दलित जनजाति महिला मधेसी अल्पसंख्यक मुस्लिम थारू लगायत सबैले सबैको मनमा यो विश्वास स्थापित होस्, भरोसा स्थापित होस् कि रुख छाप हाम्रो पार्टी हो, रुख छाप नेपाली लोकतन्त्रको पार्टी हो, रुख छाप नेपालको सार्वभौम सत्ता, नेपालको राष्ट्रियता, नेपाली जनताको हक र हित जगेर्न गर्ने छाप हो जो कि नेपाली कांग्रेस पार्टीको छाप हो। ओ त्यो नेपाली जनताबाट मतदातामा फैलाउनको लागि म सभापति पदमा उम्मेदवारी दिने तयारी गर्दैछु, तयारी गरिरहेको छु।